नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोना भाइरसको संक्रमणबाट विभिन्न देशमा रहेका 9 जना नेपालीको मृत्यु, 700 जनामा संक्रमण, विश्वमा ज्यान गुमाउनेको संख्या 97,000 नाग्यो। कोरोनाको संक्रमण फैलिन नदिन सरकारले लागू गरेको लकडाउनको आज 18औं दिन, देशभर प्रभाव, सुरक्षा सतर्कता अपनाउन अपिल। कूटनीतिक भेषमा अपराधी घटना बढ्दै, अवैधानिक दूतमै संलग्न कालोबजारीको 1 जना पक्राउ। लकडाउनको पीडामा परेकालाई राहत वितरण, राहतमा अनियमितता भएको र पीडितले नपाएको गुनासो, पाल्पामा विदेशबाट फर्केकाको निरीक्षण गर्दै जनप्रतिनिधि। र कोरोनाका कारण स्थगित सिरी ए फुटबल जुन महिनाबाट सुरु हुने लाजियोका मिडफिल्डर लुइस अल्बर्टोको विश्वास, मिति तोक्न नसकिने प्रतिक्रिया। सगरमाथा प्राइम समाचारमा विस्तारमा। कोरोना महामारीले 209 देश र 2वटा अन्तर्राष्ट्रिय पानी जहाजलाई छोइसकेको छ भने 9 जना नेपालीको ज्यान गइसकेको छ। यही महामारीमा विश्वभर रहेका करिब 700 जना नेपाली पनि कोरोनाको संक्रमणमा परेका छन्। सुरकेश सुवेदीको रिपोर्ट। कोरोना महामारीले विश्वका 209 देश र 2 अन्तर्राष्ट्रिय पानी जहाजलाई छोइसकेको छ। कोरोनाको यो महामारीबाट 9 जना नेपालीले ज्यान गुमाइसकेका छन् भने करिब 700 जना संक्रमित बनेका छन्। कोरोना संक्रमणमा सबैभन्दा बढी अमेरिकामा रहेका नेपाली परेका छन्। अमेरिकामा हालसम्म 5 नेपालीको ज्यान गइसकेको छ भने करिब 600 नेपालीमा संक्रमण पुष्टि भएको छ। कोरोनाको महामारी फैलिएको अमेरिकामा ज्यान गुमाउने नेपाली मध्ये माथिल्लो मुस्ताङको लोमानथाङका स्थायी घर भई 20 वर्षदेखि न्युयोर्कमा बस्दै आएका 48 वर्षीय थोक्मे विष्टको मृत्यु भएको छ। त्यस्तै मुस्ताङ घर भई न्युयोर्कको क्विन्समा बस्ने 40 वर्षीय सोनाम लामाको पनि कोरोनाको कारण मृत्यु भएको छ। कोरोनाकै कारण 5 थर रानी गाउँ स्थायी घर भई विगत 15 वर्षदेखि अमेरिकाको न्युयोर्कमा बस्दै आएका 50 वर्षीय अनिल लिम्बुको चैत 11 गते ज्यान गएको थियो। त्यस्तै अमेरिकामै अर्का 71 वर्षीय नेपालीको पनि ज्यान गएको छ, तर उनको नाम भने सार्वजनिक गरिएको छैन। अमेरिकामा मात्र होइन, बेलायतमा रहेका 3 पूर्व गोर्खा सैनिकको पनि ज्यान गएको छ। संखुवा सभा खादबारी स्थायी घर भई बेलायत बस्दै आएका पूर्व गोर्खा सैनिक लीला बहादुर राईको चैत 8 गते मृत्यु भएको थियो। त्यसै गरी चैत 10 गते बेलायतमा नै रहँदै आएका चितवनका 40 वर्षीय प्रशान्त अर्यालको समेत कोरोनाको संक्रमणको कारण ज्यान गयो। पर्वत स्थायी घर भएका 59 वर्षीय चेतप्रसाद गुरुङको पनि कोरोनाको कारण ज्यान गएको छ। बेलायतमा कोरोना संक्रमित नेपालीको संख्या पनि बढिरहेको छ। बेलायत मात्र होइन, खाडी मुलुक संयुक्त अरब इमिरेट्स UAE मा कार्यरत रूपन्देही देवदह 6 खैरेनीकी बिनु पराजुलीको पनि मृत्यु भएको छ। बहराइनमा अहिलेसम्म 22, UAE मा 11, साउदीमा 4, कुवेतमा 4, मलेसियामा 1 जना गरी 42 जना नेपाली कोरोनाको संक्रमणमा परेका छन्, जसमध्ये साउदीमा 3 र UAE मा 2 गरी 5 जना निको भएर काममा फर्किएका छन्। अनि जापानमा बस्दै आएका 1 नेपालीमा पनि कोरोनाको संक्रमण भेटिएको छ। यी बाहेक विश्वभर छरिएर रहेका नेपालीमा कोरोनाको संक्रमण र पछिल्लो अवस्थाबारे जानकारी लिइरहेको सरकारले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको तलबकट्टी नगरेको प्रश्न पारेको छ। कोभिड-19 का बारेमा जानकारी दिन आज स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री परिषदले विभिन्न तहका कर्मचारीको तलबकट्टा गर्ने निर्णय गरे पनि मन्त्रालयले निर्देशन जारी नगरेको जानकारी स्पष्टीकरण दिएको हो। सरकारले स्वास्थ्य कर्मीहरूलाई उच्च मनोबलका साथ काम गर्न आग्रह पनि गरेको छ। सन्तोष बिके थापाको रिपोर्ट।
यसअघि चैत 11 गतेको मन्त्री परिषद बैठकले विभिन्न तहका कर्मचारीहरूको 3 दिनदेखि 7 दिनसम्मको तलब कट्टा गरेर कोरोना रोकथाम तथा नियन्त्रण कोषमा राख्ने गरेको निर्णयबारे स्वास्थ्य मन्त्रालयले स्पष्टीकरण दिएको छ। शुक्रबार स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनका क्रममा प्रवक्ता विकास देवकोटाले मन्त्री परिषदले निर्णय गरे पनि मन्त्रालयले चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको तलब कट्टा गर्ने निर्देशन जारी नगरेको स्पष्ट पारे। विभिन्न तहका कर्मचारीहरूले 3 देखि 7 दिनसम्मको तलब कट्टी गरेर कोषमा राख्ने जुन निर्णय भएको छ त्यसमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई यो कट्टी गर्ने निर्देशन जारी गरेका छैनौँ र हालसम्म यो कट्टी पनि गरिएको अवस्था छैन। त्यसले गर्दाखेरि सबैले उच्च मनोबलका साथ काम गर्न चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ। कोभिड-19 को महामारी विरुद्ध पहिलो पंक्तिमा रहेर काम गर्ने स्वास्थ्य कर्मीहरूको तलब कट्टा गर्ने सरकारको निर्णयप्रति जनस्तरमा समेत आलोचना भएको छ। यसबेला विशेष प्याकेज उपलब्ध गराउनुको सट्टा उल्टै तलब कट्टा गर्दा मनोबलमा ठेस पुग्ने विश्लेषणहरू समेत भएका छन्। अहिलेसम्म 9 जनामा संक्रमण पुष्टि भए पनि सबैको अवस्था सुधार उन्मुख रहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। पछिल्लो समय परीक्षणको दायरालाई पनि बढाएको भन्दै सरकारले नयाँ संक्रमित नभेटिएको सन्दर्भमा अझै पूर्ण रूपले लकडाउनको पालना गर्न नागरिकलाई अपील गरेको छ। आजसम्ममा कुल 3524 वटा टेस्ट भएका छन्। नयाँ टेस्ट आज 630 वटा भएका छन् गत 24 घण्टामा। त्यसमा काठमाडौँ उपत्यकामा 401 वटा र काठमाडौँ बाहिर 229 वटा भएका छन्। त्यसै गरी अहिले रन भइरहेका प्रयोगशालामा परीक्षणको क्रममा रहेका रिपोर्टहरूको सङ्ख्या नमुना परीक्षणको सङ्ख्या चाहिँ 800 भन्दा बढी छ। हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार कैलालीमा 339 वटा, कञ्चनपुरमा 137 वटा गरी कुल 476 वटा परीक्षण भएको छ र त्यो नतिजा पनि नेगेटिभ भएको हामीलाई जानकारी प्राप्त भएको छ। पछिल्लो 24 घण्टामा परीक्षणको रिपोर्ट आएका 630 जनामा नेगेटिभ देखिएको छ। उपत्यकाका 401 र बाहिर 229 वटा परीक्षण भएका छन्। हालसम्म 3524 जनाको कोरोना परीक्षण भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। बिहिबारदेखि र्यापिड डायग्नोस्टिक परीक्षण पनि सुरु भएको छ। कोशी अस्पतालमा शुक्रबारबाट मेसिन जडान भएसँगै उपत्यका सहित देशभर 10 स्थानबाट परीक्षण थालिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र नेपाली सेनाको टोलीले डडेलधुरा, बैतडी तथा कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट 700 बढी नमुना परीक्षणका लागि सङ्कलन गरी पठाएको छ। सरकारले सेवा बाहिर रहेका तथा अवकाश प्राप्त स्वास्थ्य कर्मीहरूलाई पनि स्वैच्छिक रूपमा आबद्ध हुन आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। दर्शकवृन्द, यसै विषयमा थप जानकारी दिनका निम्ति हाम्रा सहकर्मी सन्तोष बिके थापा यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सन्तोषजी, जस्तो आज सरकारले लकडाउन गरेको 18औं दिन पुगेको छ। 18औं दिनसम्म आइपुग्दाखेरि यो बीचमा राहत अनियमितता गरेका केही त्यस्ता समाचारहरू पनि आइरहेका छन्। कतिले त अझै यसको उल्लङ्घन गरिरहेका छन्। खासमा किन यस्तो उल्लङ्घनका जुन यो चाहिँ परिपाटी एउटा बढिरहेको छ, के लाग्छ यहाँलाई? प्रसन्नजी, सरकारले लकडाउन घोषणा गरेको आज 18 दिन बितिसकेको छ। आज दिनभरको अवस्था सामान्यतया हिजो अस्तिकै तुलनामा बिते पनि आज उल्लङ्घनका घटना भने केही बढी भएको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। सवारी उल्लङ्घनका घटना, ट्राफिक नियमहरू चाहिँ पालना नगरी या त सर्वसाधारणले लकडाउनको उल्लङ्घन गरिरहेको पछिल्लो समय अलिकति बढेको छ। अब यो 18 दिनसम्म आइपुग्दाखेरि सर्वसाधारणले यस्तै त होला नि भन्ने खालले चाहिँ अलिकति अवज्ञा गरेको भनेर चाहिँ बाहिर निस्किनेहरूको सङ्ख्या पनि अलिकति बढिरहेका कारणले गर्दाखेरि लकडाउन त्यति प्रभावकारी देखिएको छैन। यसमा स्वयं नागरिक नै सचेत हुनुपर्ने हो, तर नागरिक त्यति सचेत भएको चाहिँ यो विभिन्न घटनाहरूले देखाएको छ। आज 18 दिनसम्म आइपुग्दाखेरि सवारी साधनको चाप बढेको छ, सडकहरूमा मानिसहरूको आवत जावत त्यत्तिकै बढिरहेको छ। यसले पनि लकडाउन हामीले चाहिँ जति सरकारले प्रभावकारी बनाउन खोजेको थियो त्यति नै प्रभावकारी हामी नागरिक स्तरबाटै कतै बनाइरहेका त छैनौँ भन्ने खालको उदाहरण पनि यो घटनाहरूले देखाएको छ। सामान्यतया नागरिकहरूबाटै घटनाहरू पछिल्लो समय लकडाउनको उल्लङ्घन भइरहेको छ। जस्तो कि सन्तोषजी, यसरी यो उल्लङ्घनका घटनाहरू खासमा चाहिँ किन बढिरहेको छ? जस्तो हिजो मात्रैको एउटा रिपोर्टमा हाम्रा ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता भीमप्रसाद ढकालले पनि भन्नुभएको थियो कि उहाँले चाहिँ केही पासहरू बनाएर केही त्यस्ता व्यक्तिहरू चाहिँ नगरकोट घुम्न गइरहेका थिए।
खासमा यसरी उल्लङ्घनको घटनाहरू चाहिँ किन बढिरहेको छ? यसमा चाहिँ ट्राफिक प्रहरीले अलिकति कडाइ गर्न सकिरहेको छैन कि किन हो यो चाहिँ भइरहेको? पक्कै पनि मान्छेहरूले अहिलेसम्म लकडाउनलाई पूर्ण रूपले पालना गरिरहेका छैनन्। उनीहरूले यसलाई एउटा ख्यालठट्टाका रूपमा बुझिरहेका छन्। या त जति यसलाई चाहिँ जोखिमका हिसाबले होस् या त कोरोना सङ्क्रमणका हिसाबले जति यसलाई सिरियसली लिन पर्थ्यो त्यति नागरिक स्तरबाट यसको चाहिँ अवज्ञा भइरहेको छ। नागरिक स्तरले नै त्यसको पालना गरिरहेको छैन। लकडाउन सरकारले कोरोना जोखिम न्यूनीकरणका लागि या त कोरोनाको सङ्क्रमणबाट बच्नका लागि नागरिकहरूलाई नै सचेत बनाउनका लागि या त सुरक्षित राख्नका लागि गरेको हो। तर नागरिकहरूले सरकारले यो जबरजस्ती गरेको जस्तो या त सरकारले आफ्नो ढङ्गबाट चलेको जस्तो गरेको भन्ने खालले बुझिरहेका छन्। वास्तवमा नागरिकहरूले चाहिँ यसलाई अलिकति गहिरो रूपले नबुझ्दा, गहिरिएर नसोच्दा चाहिँ यो उल्लङ्घनका घटनाहरू अलिक बढी भएको भनेर यो सजिलै तरिकाले हामीले बुझ्न सक्छौँ। नागरिक स्तरले यदि पालना गर्ने हो भने हामी कोरोनाको सङ्क्रमणबाट पनि बच्छौँ र सरकारले घोषणा गरेको लकडाउनको प्रभावकारिता पनि अझ बढ्छ। तर यो नागरिक स्तरबाटै पालना नहुँदा चाहिँ यसमा खटिने सुरक्षाकर्मी होस् या त लकडाउनका बेला चाहिँ जसरी नागरिकहरूलाई सुरक्षित तरिकाले राख्नका लागि उनीहरूलाई चाहिँ लकडाउन पालना गराउनका लागि दिनरात खटिएका छन्, उनीहरू चाहिँ अलिकति यो मनोबल गिराउने खालको अवस्था पनि आएको छ। यसका लागि सरकारले आजकै स्वास्थ्य मन्त्रालयमा भएको नियमित पत्रकार सम्मेलनका क्रममा पनि लकडाउन पालना गर्नका लागि अझै आग्रह गरिरहेको छ। कोरोनाको सङ्क्रमणसँग जुझ्नका लागि एउटा मात्रै उपाय भनेको लकडाउन हो। यसका लागि नागरिकहरू घरभित्रै बस्नुपर्छ, नागरिकहरू सचेत बन्नपर्छ, तब मात्रै कोरोना सङ्क्रमण न्यूनीकरण गर्न सकिन्छ, नियन्त्रणमा लिन सकिन्छ भनेर सरकारले लकडाउन गरेको छ। र फेरि पटक पटक पनि सरकारले यो चाहिँ नागरिकहरूलाई चाहिँ यो पालना गर्नका लागि अपिलहरू गरिरहेको छ। सन्तोषजी, केही बेर अगाडि मात्रै हामीले प्रसारण गरेको रिपोर्ट र यहाँले तयार पार्नु भएको रिपोर्ट अनुसार स्वास्थ्य मन्त्रालयले चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको चाहिँ तलब कट्टा नगर्ने भएछ। केही दिन अगाडि यो निर्णय भइसकेको थियो तलब कट्टा गर्ने भनेर, तर सरकारको एकपछि अर्को निर्णयहरू चाहिँ पटक पटक परिवर्तन भइरहेको छ। यो लकडाउनको जुन निर्णय गरेको छ यो चाहिँ परिवर्तन हुँदैन, अरू मात्रै यो परिवर्तन हुने? पक्कै पनि प्रश्नजी, आज स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनका कुरा गर्नुपर्दाखेरि विशेष त आजको स्वास्थ्य मन्त्रालयको पत्रकार सम्मेलन पूर्णतः स्वास्थ्यकर्मी चिकित्सकहरूलाई यसअघि चाहिँ चैत 11 गतेको मन्त्री परिषद बैठकले चाहिँ के निर्णय गरेका थियो भने स्वास्थ्यकर्मीहरू या त चिकित्सकहरूको 3 देखि 7 दिनसम्मको तलब चाहिँ कटौती गर्नुपर्छ। त्यो चाहिँ कोरोना रोकथाम तथा नियन्त्रणका लागि एउटा कोष खडा गरिएको छ, त्यो कोषमा जम्मा गर्नुपर्छ भनेर चाहिँ जुन खालको निर्णय गरेको थियो त्यो निर्णयको सर्वत्र आलोचना पनि भइरहेको छ। जो चाहिँ पहिलो पङ्क्तिमा रहेर कोरोनासँग जुझ्नका लागि, कोरोनाको रोकथाम नियन्त्रणका लागि, कोरोनाको महामारी विरुद्ध लड्न चाहिँ जो अग्रपन्थीमा रहेर काम गर्छन् उनीहरूकै चाहिँ तलब काट्ने या त उनीहरूलाई हतोत्साहित बनाउने काम भयो भने उनीहरूले उच्च मनोबलका साथ काम गर्न पाउने यो वातावरण बन्दैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ बनाउनु हुँदैन भनेर यसको चाहिँ आलोचना पनि भएको थियो, सरकारको विरोध पनि भएको थियो। बेला बेला सरकारले निर्णय गर्ने तर त्यसपछि तत्कालै पछि हट्ने जुन खालको यो प्रचलन पछिल्लो समय बढेको छ यसले नागरिकमा नैराश्यता पनि छाएको छ। सँगसँगै कोरोना सङ्क्रमणसँग जुझ्नका लागि जति पनि फ्रन्ट लाइनमा रहेर काम गर्ने जनशक्तिहरू छ, जति पनि कर्मचारीहरू छन्, जति पनि जनशक्ति छ त्यसले चाहिँ अलिकति हतोत्साहित हुनुपर्ने या त मनोबल गिराउनु पर्ने खालको निर्णय यो सरकारले एकपछि अर्को निर्णय गर्ने र त्यसलाई तत्काल फिर्ता लिने जुन यो व्यवहार देखाइरहेको छ यसले चाहिँ पक्कै पनि केही न केही चाहिँ क्षति पनि बेहोर्छ र सरकारले पनि कतिपय लोकप्रिय निर्णयहरू बाहिर सार्वजनिक गर्ने तर त्यसलाई चाहिँ कार्यान्वयनको चरणमा चुक्दाखेरि चाहिँ यस्ता किसिमका घटनाहरू भइरहेका छन्। यो स्वास्थ्य मन्त्रालयको यो पछिल्लो समय फेरि चिकित्सकको तलब काट्ने यो सम्बन्धमा निर्णय भएको थियो। यसलाई चाहिँ स्वास्थ्य मन्त्रालयले जारी गर्नका लागि निर्देशन चाहिँ नदिएको भनेर भनेको छ। तर अहिलेको अवस्थामा हालसम्म चाहिँ त्यस्तो किसिमको निर्णय या त निर्देशन जारी नगरे पनि अन्ततः यो केही समयपछि फेरि पनि स्वास्थ्यकर्मीहरूको या त चिकित्सकहरूको तलब कटौती गर्छ कि भन्ने खालको यो विरोधाभासपूर्ण चाहिँ अभिव्यक्ति आजको प्रेस मिटमा पनि यो देखाएको छ। खासमा यो सरकारले गर्न खोजेको चाहिँ के हो, विज्ञहरू के भन्छन्? कहिले चाहिँ तपाईँले भनेअनुसार फ्रन्टलाइनमा बस्ने, कहिले चाहिँ प्रहरीहरूको पैसा काट्ने भनिएको छ, कहिले चाहिँ चिकित्सकहरूको पैसा काट्ने भनिएको छ। जो फ्रन्टलाइनमा बसेर काम गरिरहेका छन्, चिकित्सक भए, प्रहरी भए, सञ्चारकर्मी नै भयौँ होइन। अब यो चाहिँ सरकारले गरिरहेको निर्णयलाई विज्ञहरूले चाहिँ कसरी हेरिरहेका छन्? पटक पटक निर्णयहरू परिवर्तन भइरहेको छ, आलोचना नभइकन सरकार चाहिँ कहिले पनि राम्रो काम गर्न नसक्ने हो खासमा? पूर्णतः सरकारको यो पछिल्लो निर्णयप्रति विज्ञहरूसँग बुझ्दाखेरि उनीहरूले सरकारको यो अपरिपक्वताको संज्ञा दिएका छन्। उनीहरूले सरकारले निर्णयहरू गर्दा या त सुझावहरू सङ्कलन गर्दा विज्ञहरूसँग परामर्श नगरिकनै एकलौटी ढङ्गले चाहिँ चल्दा या त उनीहरूले सरकारले
होला या त सरकारको जिम्मेवारी निकायमा कोरोना रोकथामका लागि बनेको समन्वय समितिको जिम्मेवारी पदमा पर्याप्त जानकारी नभएका या त त्यो सम्बन्धी विज्ञता हासिल नगरेका व्यक्तिहरू त्यहाँ भएका कारण कतिपय यस्ता अपरिपक्वताका निर्णयहरू बाहिर आउने क्रम चलिरहेको भनेर विज्ञहरूले भनेका छन्। उनीहरूको हिसाबमा भन्दाखेरि कोरोना रोकथाम तथा नियन्त्रणका लागि बनेको उच्च स्तरीय समितिमा एकजना पनि त्यस्तो विज्ञ छैन जसले चाहिँ कोरोना रोकथाम नियन्त्रणका लागि या त यो स्वास्थ्य कर्मीहरूका विषयमा या त व्यक्तिगत सुरक्षा सामग्रीका विषयमा होस् या त पटक पटक सरकारले निर्णय गर्ने र फिर्ता गर्ने गरिरहेको छ। यस सम्बन्धमा अलिकति विज्ञहरूको सुझाव नलिने गरेको, परामर्शहरू नलिने गरेको, उनीहरूसँग सहकार्य नगर्ने गरेको, यस्ता किसिमका कारणहरूले गर्दाखेरि सरकार आफ्नै निर्णयमा नै ब्याक हट्नुपर्ने या त पछि हट्नुपर्ने खालको यो कुराहरू बाहिर आएको छ। यसले पक्कै पनि सरकारलाई एकतर्फ असक्षम त बनाएको छ नै, त्यो सँगसँगै सरकारको जनस्तरमा विश्वास पनि घटेको छ। यस्ता किसिमका कुराहरू गर्दाखेरि सरकारले विज्ञहरूसँग परामर्श लिने या त यसको पछिल्लो यो निर्णय गर्दाखेरि पछिका समयमा कस्तो किसिमको त्यसले प्रभाव जमाउँछ, नागरिक स्तरमा त्यसले कस्तो किसिमको प्रभाव राख्छ या त नागरिकहरू त्यो निर्णयबाट कति किसिमको सुरक्षित रहन सक्छन् भन्ने कुरामा सरकार चनाखो हुनुपर्छ। र यो सबै कुराहरू गर्दाखेरि हामी मात्रै नभएर यो विषयमा हामीभन्दा अरू पनि जानकार हुन सक्छ भन्ने हिसाबले सरकार चल्यो भने यस्ता किसिमका कुराहरू चाहिँ समाधान हुन सक्छन्। अरू के निर्णय भयो? खास गरी आज स्वास्थ्य मन्त्रालयले कुनै विशेष निर्णयहरू गरिसकेको छ कि केही छ यहाँलाई जानकारी? आजको विशेष स्वास्थ्य मन्त्रालयको पत्रकार सम्मेलन विशेषतः स्वास्थ्य कर्मीको चिकित्सकहरूको तलब कटौती गर्ने नगर्ने विषयमा नै टुङ्गिएको छ। त्यो सँगसँगै स्वास्थ्य मन्त्रालयले अवकाश पाएर बसेका या त अहिले सेवानिवृत्त भएर बसेका स्वास्थ्य कर्मीहरू जो चाहिँ पहिले पनि स्वास्थ्य क्षेत्रमा खटिएर काम गरिसकेका छन् उनीहरूलाई पूर्णतः यतिखेर स्वैच्छिक रूपमा आबद्ध भएर सरकारलाई सहयोग गर्न या त नागरिकको स्वास्थ्यलाई सहज तरिकाले सुरक्षित राख्नका लागि सहयोग गर्न भूमिका खेल्न पनि आग्रह गरेको छ। विशेषतः यो स्वास्थ्य कर्मीको तलब कटौती र आजको चाहिँ यो सेवानिवृत्त भएर बसेका या त अवकाश प्राप्त व्यक्तिहरूलाई चाहिँ स्वैच्छिक रूपमा यो कोरोना विरुद्धको महामारी विरुद्धको अभियानमा लाग्न सुझाव दिएको छ र यो अपिल पनि गरेको छ। त्यो सँगसँगै चैत 11 या त यो लकडाउन गरेको अवधि भरि चाहिँ सरकारले कति चाहिँ स्वास्थ्य परीक्षणहरू गरेको छ भनेर त्यो विवरण पनि सार्वजनिक गरेको छ। आजसम्म सरकारले 3500 भन्दा बढीको चाहिँ स्वास्थ्य परीक्षण गरेको छ, जसमध्ये 9 जनाको चाहिँ सङ्क्रमण भेटिसकेको छ भने केही चाहिँ अझै पनि परीक्षणकै क्रममा रहेका छन्। र यो सरकारले जुन खालको निर्णयहरू पछिल्लो समय गर्ने र फिर्ता गर्ने गरिरहेको छ यसले चाहिँ नागरिकहरूमा दुविधा पनि सिर्जना गरेको छ। प्रसन्नजी हुन्छ, यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सन्तोष बिके थापा। हामीसँग प्रत्यक्ष रूपमा स्वास्थ्य मन्त्रालयले विशेष गरी आज के निर्णय गर्यो भन्ने विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। कोरोना भाइरसको सङ्क्रमण विश्वभरि फैलिरहँदा नेपाल पनि उच्च जोखिममा परेको छ। यही महामारीबाट जोगिन भन्दै सरकारले विगत 17 दिनदेखि मुलुकमा लकडाउन गरेको छ। तर नागरिक स्तरबाटै लकडाउनको उल्लङ्घन गर्नेको सङ्ख्या दिनदिनै बढ्दो छ। प्रहरीको तथ्याङ्क अनुसार उपत्यकाभित्रका काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्रै 11 चैत यता 41,954 उल्लङ्घनकर्ता पक्राउ परेका छन्। शान्ता दनुवारको रिपोर्ट। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या विश्वभर 15.5 लाख पुगिसकेको छ। झण्डै 90,000ले ज्यान गुमाइसकेका छन्। यो महामारीबाट बस्न सरकारले 17 दिनदेखि देश पुरै लकडाउन गरेको छ। तर नागरिकमा लकडाउन पालना गर्नुको सट्टा उल्लङ्घन गर्ने होड बढेको छ। प्रहरीको तथ्याङ्क अनुसार उपत्यका भित्रका काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्रै चैत 11 गतेदेखि 41,954 जना उल्लङ्घनकर्ता पक्राउ परेका छन्। पक्राउ पर्ने अधिकांश रमिते बन्दै निस्किने त कोही मर्निङ वाक र इभिनिङ वाकको बहानामा निस्किनेहरू रहेका छन्। तथ्याङ्क अनुसार पक्राउ पर्नेमा सबैभन्दा धेरै काठमाडौँ उपत्यकाका रहेका छन्। काठमाडौँमा मात्रै लकडाउन उल्लङ्घन गरेको अभियोगमा 37,352 जनालाई प्रहरीले पक्राउ गरेको छ। त्यसपछि ललितपुरमा रहेका छन्। लकडाउन भए यता ललितपुरमा मात्रै 3,754 जना पक्राउ परेका छन्। भक्तपुरमा भने यस अवधिमा 848 जना उल्लङ्घनकर्ता पक्राउ परेको सुरक्षाकर्मीले जनाएको छ।
नागरिकसँगै लकडाउन उल्लङ्घन गर्ने सवारी साधनको संख्या पनि धेरै छ। विशेष गरी धेरै दुईपाङ्गे सवारी साधन यस अवधिमा सडकमा गुडेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार यस अवधिमा लकडाउन उल्लङ्घन गर्ने सवारी साधन 7279 वटा नियन्त्रणमा परेको छ। दुईपाङ्ग्रे सवारी साधन मात्रै 6627 वटा नियन्त्रणमा परेको छ। त्यस्तै लकडाउन उल्लङ्घन गर्ने चारपाङ्ग्रे सवारी साधन 652 वटा नियन्त्रणमा परेको महाशाखाले जनाएको छ। यस अवधिमा सरकारले दिएको पासको दुरुपयोग पनि त्यत्तिकै बढेको छ। ट्राफिक प्रहरी महाशाखाले पास दुरुपयोग गरेको भन्दै 1638 लाई नियन्त्रणमा लिएको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ। नेपालमा सरकारले अवैतनिक दूतहरूलाई कूटनीतिक सुविधा दिँदै आएको छ। नेपालले अवैतनिक दूतका रूपमा तोकेकाहरूलाई विशिष्ट व्यक्तिका रूपमा राखेर विशेष कूटनीतिक सुविधा र विशेषाधिकार दिँदै आएको हो। तर तिनै व्यक्ति तस्करी, कालो बजारी लगायतका घटनामा संलग्न हुँदै आएका छन्। यसरी अवैतनिक दूतको मानार्थ पाउँदै आएकाहरू अधिकांश व्यापारी घरानाका छन्। सन्तोष बिके थापाको रिपोर्ट। विशेष कूटनीतिक सुविधा तथा विशेष अधिकार प्रयोग गर्दै आएका किर्गिस्तानका अवैतनिक दूत तथा शङ्कर समूहका सञ्चालक सुलभ अग्रवाल मङ्गलबार कालोबजारीको अभियोगमा पक्राउ परे। कोभिड-19 को विश्वव्यापी सङ्कटको अवस्थामा ज्वरो नाप्न प्रयोग गरिने करिब 3500 रकम बराबरको थर्मल गन 15000 मा बेच्दै गर्दा प्रहरीले उनलाई पक्राउ गरेको हो। जगदम्बा सिमेन्ट तथा स्टिलका मालिक समेत रहेका अग्रवालले कूटनीतिक नियोगले प्रयोग गर्ने निलो प्लेटको सवारी साधनमा राखेर थर्मल गन बिक्री गर्दै आएका थिए। करिब 3500 रुपियाँ पर्ने थर्मल गनको मूल्य बढाएर 15000 रुपियाँ प्रतिवटा बेच्ने गरेको सूचनाका आधारमा प्रहरी नै खरिदकर्ता बनेर उनलाई रङ्गे हात पक्राउ गरेको हो। दर्शकवृन्दहरू, तपाईले देखिरहनु भएको यो गाडी कूटनीतिक नियोगका व्यक्तिहरूले प्रयोग गर्ने गाडी हो। यो गाडी किर्गिस्तानका अवैधानिक दूतका रूपमा रहेका सुलभ अग्रवालले प्रयोग गर्दै आएका थिए। उनले यही गाडीमा राखेर स्वास्थ्य उपकरणहरू महँगो मूल्यमा बजारमा कालो बजारी गरिरहेको थाहा पाएपछि प्रहरीले यो गाडीसहित उनलाई नै पक्राउ गरेर अहिले हिरासत चलान गरेको छ। उहाँ जो पक्राउ पर्नु हो, उहाँले चाहिँ बजारबाटै चाहिँ कलेक्सन गरेको 2000 जति थान कलेक्सन गरेको र चाहिँ अहिले यो चाहिँ महँगी भएपछि 5000 मा कलेक्सन गरेर 15000 मा बिक्री वितरण गर्न थालेको भन्ने चाहिँ सूचना आएपछि हामीले त्यो अपरेसनको लागि पिछा गरेका थियौँ। त्यो अनुसार हामीले अपरेसन गऱ्यौँ। त्यसैले यो एउटा चाहिँ अहिले हामीले यो जुन चाहिँ लकडाउन भयो, लकडाउन पछाडि दुईटा ठुलो अपरेसन मध्येको यो एउटा महत्त्वपूर्ण र ठुलो अपरेसन हो। चीनबाट नेपाल एयरलाइन्सको विमान चार्टर गरी गत शनिबार मात्रै 4 टन स्वास्थ्य सामग्री ल्याएका अग्रवाल पक्राउ परेसँगै थप अनुसन्धानका लागि 7 दिन हिरासत राखिएको छ। यो घटनापछि सरकारले अवैधानिक दूतहरूले प्रयोग गर्ने गाडीमा कूटनीतिक नम्बर प्लेट र झण्डा राख्न पाउने व्यवस्था हाललाई स्थगन गरेको छ। अहिले कूटनीतिक सुविधा र विशेषाधिकार प्रयोग गर्दै आएका यस्ता दूतहरूबारे सार्वजनिक चासो बढेको छ। दुवै देशको कूटनीतिक सम्बन्ध विस्तारका लागि नियुक्ति पाएका अवैधानिक महावाणिज्य दूतहरू नै तस्कर तथा कालोबजारीमा संलग्न हुन थालेपछि यसरी सेवा दिँदै आएका दूतहरू शङ्काको घेरामा परेका छन्। नेपालमा यस्ता दूतहरूले अन्तर्राष्ट्रिय विमानस्थलमा विशिष्ट कक्षदेखि कूटनीतिक नम्बर प्लेट र सिंहदरबार प्रवेश तथा विशिष्ट व्यक्ति भेटघाटमा समेत उपस्थिति जनाउने सुविधा पाउँदै आएका छन्। यसरी सरकारी सुविधाको दुरुपयोग गर्दै आएका दूतहरूमाथि प्रहरीले निगरानी बढाएको छ। यो सबै प्रकारको सुविधा अहिले जुन गाडीको सुविधा दिइराखेको थियो, 5 महिना पनि हिँडिराख्ने, हामी कूटनीतिक मान्छे हौँ भन्ने जस्तो जुन थियो त्यो सबैलाई खारेज गरिदिइसकेको छ। अब त्यो गाडीहरू अहिले हामीले हिजैबाट चाहिँ हामीले त्यो गाडीहरू चाहिँ 5 महिना काहीँ निस्क्यो भने कारबाही गर्छौँ। एउटा घटनाक्रमले तपाईँले भने जस्तो निगरानी स्वाभाविक रूपमा बढ्ने भयो, किनभने यसरी पनि हुँदो रहेछ भन्ने भएपछि त्यसमाथिको प्रहरीको निगरानी बढी नै राखेको छ। पछिल्लो समय नेपालका थुप्रै व्यापारी तथा उद्योगपतिहरू कूटनीतिक सुविधा उपभोग गर्न विभिन्न देशको अवैधानिक दूत बन्ने होडमा छन्। नेपालसँग द्विपक्षीय सम्बन्ध स्थापित गरेका तर काठमाडौँमा दूतावास नभएका 52 मुलुकले आफ्ना दूतका रूपमा नेपाली नागरिकलाई नियुक्त गरेका छन्। यिनै नेपालीहरू जुन सरकारमा भएकाहरूलाई प्रलोभनमा पार्दै अवैधानिक दूत हुत्याउँदै आएका छन्, जसमा चौधरी ग्रुपका मात्रै 5 जना छन् भने अग्रवाल घराना, वैद्य समूह, खेतना समूहदेखि विवादास्पद व्यापारीसम्मको नाम रहेको छ। च्याम्बर अफ कमर्सका पदाधिकारी, होटल सञ्चालक, पर्यटन व्यवसायीहरू समेत अवैधानिक दूत बनेका छन्। तर देश विषम परिस्थितिबाट गुज्रिरहेका बेला कूटनीतिक नियोगको पगरी भिरे कालो बजारी जस्तो अपराध गर्नेलाई कडा कारबाही गर्नुको साटो कतिपय मन्त्री नै उन्मुक्ति दिन लागि परेको घटना पनि बाहिर आउन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथमा सन्तोष बिके थापा, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि पाल्पामा विदेशबाट घर फर्किएकाहरूको घरमा जनप्रतिनिधिको निरन्तर निरीक्षण, कोरोना रोकथामका उपायबारे प्रशिक्षण दिँदै। लकडाउनको पीडामा परेकालाई राहत वितरण, राहतमा अनियमितता भएको र पीडितले नपाएको गुनासो, कैलालीमा वास्तविकले राहत पाएनन्। र दाङमा लकडाउनको उल्लङ्घन बढ्यो, पसल तथा बजारमा सर्वसाधारणको भिड। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विदेशबाट घर फर्किएकाहरू सरकारी क्वारेन्टाइनमा नबसेपछि पाल्पाका जनप्रतिनिधिले घरमै पुगेर कोरोना संक्रमण रोकथामका सुरक्षित उपायहरू अपनाउन अनुरोध गरेका छन्। वैदेशिक रोजगारीबाट फर्किएकाहरू कोरोना संक्रमणको उच्च जोखिममा रहेकाले तथ्याङ्क सङ्कलन गरी उनीहरूको अवस्थाका बारेमा चासो लिएका हुन्। पाल्पाबाट किरण कौशलको रिपोर्ट। पाल्पा जिल्लामा 1131 जना विदेशबाट भित्रिएका छन्। त्यसमध्ये 1081 जना छिमेकी भारतबाट भित्रिएका हुन् भने 150 जना भन्दा बढी अन्य मुलुकबाट भित्रिएका छन्। यसरी फर्किएकाहरू स्थानीय तहहरूले बनाएको क्वारेन्टाइनमा नबसिदिँदा स्थानीय तहका जनप्रतिनिधिहरू आफै उनीहरूको घरसम्म पुग्न बाध्य भएका छन्। जनप्रतिनिधिहरूले विदेशबाट आएकाहरूको घरमै पुगेर स्वास्थ्य परीक्षण, परामर्श र घरमा छुट्टै सुरक्षित तरिकाले बस्न सुझाव दिइरहेका छन्। तानसेन नगरपालिका, निस्दी गाउँपालिका, रैनादेवी छहरा गाउँपालिका सहित 10 वटै स्थानीय तहहरूले तथ्याङ्क सङ्कलन गरी घरमा जाने अभियान चलाएका हुन्। गाउँघरमा कोरोना संक्रमणलाई रोकथाम गर्न सचेतना जगाउन जनप्रतिनिधिहरूले घर दैलो अभियान चलाएको जनप्रतिनिधिहरूको भनाइरहेको छ। भुवनपोखरी रैनादेवी छहरा गाउँपालिका अन्तर्गतको वार्ड नम्बर 3 भुवनपोखरीभित्र करिब 180 जना भारतबाट आएको, 8 जना जापान, कटार, मलेसियाबाट आएको लगायतको मान्छेहरू अहिलेसम्म जानकारीमा छ र काठमाडौँ लगायत स्वदेशबाट आउनेहरू त सयौं छन् र यी मान्छेहरूलाई सजगतापूर्वक राख्ने अन्तर्गत हामी साबिकको भुवनपोखरीका 9 वार्डमा सबै टोलमा गएर सचेतना दिने कामहरू गरिरहेका छौँ। पाल्पामा लकडाउनकै समयमा भारतबाट फर्किएका 38 जना मात्रै सरकारी क्वारेन्टाइनमा छन्। तेस्रो मुलुकबाट आएकाहरू भने कोही पनि क्वारेन्टाइन गएका छैनन्। घरमै पुग्न नसकेका व्यक्तिको टेलिफोन नम्बर पत्ता लगाएर वडा अध्यक्षहरूले फोनबाट उनीहरूलाई सम्झाइरहेका छन्। उनीहरूको स्वास्थ्य अवस्थाका बारेमा पनि स्वास्थ्य कर्मीहरूसँग नियमित जानकारी लिएको जनप्रतिनिधिहरूले बताएका छन्। लगभग यस रैनादेवी छहरा गाउँपालिका वार्ड नम्बर 3 भुवनपोखरीमा 180 जनाको सेरोफेरोमा इन्डिया लगायत कोरोना प्रभावित देशहरूबाट यहाँ आउनुभएको छ र उहाँहरूलाई चाहिँ हामी स्वास्थ्य शिक्षा दिने क्रममा विभिन्न टोलमा यस्तै यहाँ मास जम्मा गरे जस्तै यस्तै गरेर दूरी कायम गरी जम्मा गरेर अनि उहाँहरूलाई हजुरहरू सुरक्षित तरिकाले घरमै बस्नुहोस् अनि घर परिवारसँग पनि अलग्गै बस्नुहोस्, होम क्वारेन्टाइनमा बस्नुहोस् भनेर सम्झाइरहेका छौँ र उहाँहरू सम्पर्कमा भएको परिवारलाई पनि 14 दिनसम्म सुरक्षित तरिकाले होम क्वारेन्टाइनमा बस्नुहोस् र हाल नेपाल सरकारको पुनः निर्णयअनुसार क्वारेन्टाइनको अवधि बढाएर 21 दिनसम्म सुरक्षित तरिकाले बस्नुहोस् अनि स्वास्थ्य शिक्षाहरू दिँदै टोलमा हिँडेका छौँ। विदेशबाट फर्किएकाहरूलाई घरका मानिसबाट छुट्टै बस्न मिल्ने सुरक्षित कोठा नभए गाउँपालिकाले बनाएको क्वारेन्टाइनमा बस्न सल्लाह दिइएको छ। लकडाउनभन्दा अगाडि तेस्रो मुलुक आएकाहरूमा हालसम्म कोरोना संक्रमणको लक्षण भने देखिएको छैन। उच्च ज्वरो आएर भर्ना भएका 4 जनाको स्वाब परीक्षणमा नेगेटिभ देखिएपछि 3 जना घर फर्किएका छन्। 1 जनाको लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। यसै विषयमा थप कुराकानी गर्नका लागि हाम्रा पाल्पा संवाददाता किरण कौशल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। किरणजी, पाल्पामा विदेशबाट फर्केकाहरू सरकारी क्वारेन्टाइनमा बस्न नमानेको भनेर समाचारहरू भर्खरै हामीले प्रसारण गर्यौं, खास कुरा के हो? जयन्ती म्याडम, यहाँले भने जस्तै सरकारी क्वारेन्टाइनमा बस्न नमानिसके पश्चात पाल्पाका जनप्रतिनिधिहरू सबै स्थानीय तहहरूले उनीहरूलाई घरमै पुगेर घरमै उपचार गर्ने र घरकै क्वारेन्टाइनमा बस्न प्रोत्साहन गरेका हुन्। यहाँलाई जानकारी गराउँदाखेरि सरकारी क्वारेन्टाइनमा रहेका 44 जना रहेका थिए पाल्पाका स्थानीय तहहरूमा, जस्तै रामपुर नगरपालिकामा 9 जना, पुरोखोला गाउँपालिकामा 21 जना, रिब्दीकोट गाउँपालिकामा 3 जना र रैनादेवी छहरा गाउँपालिकामा 11 जना। उहाँहरूको पनि आज ऱ्यापिड डायग्नोसिस
टेस्ट किट आरडिटी मार्फत चाहिँ सङ्क्रमण परीक्षण गरिएको छ र सबैको नतिजा नेगेटिभ आइसकेपछि उनीहरू आजै घर फर्केका छन् भने अरू वैदेशिक रोजगारबाट फर्किनेहरूको पनि घर घरमै पुगेर स्वास्थ्य परीक्षण गर्ने अभियान पाल्पाका जनप्रतिनिधिहरूले थालेका हुन्। पाल्पामा 1240 जना विभिन्न देशबाट आएको तथ्याङ्क थियो। त्यसमा विभिन्न गाउँपालिका जस्तै निस्ती गाउँपालिकाले घरमै गएर स्वास्थ्य कर्मी सहितको टोली परिचालन गर्ने, रुगाखोकीको बिरामीको चेक जाँच गर्ने र उनीहरूलाई नै डिजिटल थर्मामिटर दिएर पछि उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ भनेर दैनिक रिपोर्टिङ लिने काम गरेको थियो। त्यस्तै गरी तानसेन नगरपालिकाले पनि घरमै गएर ज्वरो मापन गर्ने र उनीहरूको रिपोर्टिङ दैनिक रूपमा चाहिँ शङ्कास्पद बिरामीहरूको रिपोर्टिङ लिने काम गरेको थियो। त्यस्तै गरी रम्बा गाउँपालिकाले 40 जनाको चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रमा लिएर आएर उनीहरूको उपचार गर्यो र उपचार पश्चात चाहिँ 5 जनाकै शङ्कास्पद देखेर 5 दिनसम्म क्वारेन्टाइनमा राख्यो र 5 दिन पश्चात फेरि स्वास्थ्य कर्मीको सल्लाह अनुसार चाहिँ उनीहरूलाई घरमै गएर बस्न सल्लाह दियो। यस्तै गरी रैनादेवी छहरा गाउँपालिकाले पनि त्यस्तै गर्यो। सबै गाउँपालिकाले पाल्पाका वैदेशिक रोजगारबाट फर्केका युवाहरू र युवतीहरूको दैनिक रूपमा रिपोर्टिङ गर्ने, उनीहरूलाई निगरानी गर्ने काम गरेको कारणले चाहिँ अहिले सरकारी यहाँले भने जस्तै सरकारी क्वारेन्टाइनमा चाहिँ बस्ने मानिसहरू आजदेखि त 2-3 जना मात्रै तानसेन नगरपालिकामा 1 जना त्यो पनि बाहिरी जिल्लाबाट आएको र रामपुर नगरपालिकामा 3 जना बाहिरी जिल्लाबाट आएका मात्रै बसेका छन् जयरी म्याडम। जस्तो यसरी सरकारले कोरोना भाइरसको संक्रमण नहोस् भनेर भन्नका लागि सरकारी क्वारेन्टाइन निर्माण गर्दा पनि बाहिरबाट आउनेहरू सरकारी क्वारेन्टाइनमा बस्न नमानुले पाल्पाका नागरिकहरूलाई चाहिँ कोरोना भाइरसको संक्रमणलाई लिएर यसको जोखिमलाई लिएर त्यहाँका नागरिकहरू चाहिँ सचेत नभएको भन्न मिल्छ? सचेतै नभएको भन्ने भन्दा पनि सुरुका दिनमा चाहिँ उनीहरू त्यति संवेदनशील नभएको भन्ने जस्तो देखिन्छ। मैले अगाडि पनि जानकारी गराएँ। जस्तै कैलालीको गौरी फान्टा नाकाबाट भित्रिएका पाल्पाका झन्डै 33 जना युवाहरू रहेका थिए। उनीहरूको पनि आज आरडिटी किट मार्फत चाहिँ कोरोना संक्रमणको परीक्षण गरिसके पश्चात उनीहरूलाई पनि आज घर फर्काइएको छ। यद्यपि आजसम्म हामीलाई रिपोर्टिङ भएको जानकारी अनुसार पाल्पामा त्यस्तो उच्च ज्वरो आएको वा लक्षण देखिएको बिरामीहरू फेला परेका छैनन्। यसअगाडि 4 जना बिरामी फेला परेका थिए। उनीहरूको पनि नतिजा ल्याब टेस्ट गर्दाखेरि नेगेटिभ आइसकेपछि उनीहरू पनि अहिले घर फर्केर बसिरहेका छन्। खासमा चाहिँ उनीहरू सरकारी क्वारेन्टाइनमा नआइसकेपछि पाल्पाका सबै स्थानीय तहले घरकै क्वारेन्टाइनमा बस्न प्रोत्साहन गर्ने र उनीहरूको निगरानीलाई पढाइका साथ लागू गरेको थियो। त्यसकारण केही तरास भए पनि पछिल्ला दिनमा यो न्यूनीकरण भएको र सबैको स्वास्थ्य अवस्था सकारात्मक देखिएको छ जयन्ती म्याम। जस्तो अब थोरै प्रसङ्ग बदलौँ। आज नेपालमा पनि लकडाउन भएको 18 दिन पुगिसकेको छ। विश्व नै अहिले कोरोना भाइरसको महामारीमा फिल्सिरहेको अवस्थामा पाल्पामा चाहिँ आज 18 दिनको लकडाउनको प्रभाव कस्तो पर्यो? यहाँले भने जस्तै लकडाउनको प्रभाव चाहिँ देशैभरि जस्तै पाल्पामा पनि कडाइका साथ नै लकडाउनको पालना भइरहेको छ। सवारी साधनहरू अति आवश्यक सवारी साधन बाहेक अरू सवारी साधनको पास जिल्ला प्रशासन कार्यालयले वितरण गरेको छैन। त्यो सँगसँगै खाद्यान्न वस्तुको अभाव हुन नदिनका लागि पनि त्यही खालको परिचालनहरू गरिएको छ र दिनौँ जस्तो जिल्ला स्तरीय संक्रमण रोकथाम तथा सहजीकरणको बैठकहरू बसिएको छ र यो बैठक मार्फत जिल्लामा कोरोना संक्रमण रोकथामका लागि नियन्त्रण गर्ने, लकडाउनलाई व्यवस्थित गर्ने र वैदेशिक रोजगारीबाट फर्किएकाहरूको निगरानी बढाउने लगायत अन्य आपूर्ति व्यवस्था सहज बनाउने काम पनि भएको छ। सँगसँगै यही लकडाउनका कारणले खाद्य वस्तुको अभाव हुन नदिनका लागि वा जला मजदुरी गर्ने व्यक्तिहरूका लागि समस्या नहुनका लागि पाल्पामा झन् 6000 जतिलाई विभिन्न स्थानीय तहहरूले राहत वितरण गरेको अवस्था छ। यो अवस्थाले हेर्दाखेरि पाल्पामा लकडाउनको पालना भएको र अहिलेसम्म ज्वरो क्लिनिकहरूबाट आएका बिरामीहरूको नतिजा हेर्दाखेरि पनि त्यस्तो संक्रमणको उच्च जोखिममा नदेखिएको अवस्था चाहिँ अहिलेसम्मको अवस्था देखिन्छ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा पाल्पा संवाददाता किरण कौशल। पाल्पामा विदेशबाट फर्केकाहरू सेल्फ क्वारेन्टाइनमा बसिरहेका छन्। सरकारी क्वारेन्टाइनमा बस्न नमानेपछि स्वास्थ्य कर्मी तथा जनप्रतिनिधिहरू घर घरमै गएर उनीहरूलाई प्रशिक्षण दिइरहेका छन् भन्ने कुराको जानकारी गराउनु हुँदै अब बाँकी सगरमाथा प्राइम समाचार। कोरोना संक्रमणको न्यूनीकरणका लागि देशैभर लकडाउन गरिएको शुक्रबार 18 दिन भएको छ।
लकडाउनको समयावधि लम्बेसँगै लकडाउनको अवज्ञा गर्ने क्रम समेत बढेको छ। दाङको तुलसीपुरमा शुक्रबार सर्वसाधारणको बाक्लो भिड देखिएको छ। दाङबाट सुशील बस्नेतको रिपोर्ट। शुक्रबार दाङको तुलसीपुरमा सर्वसाधारणको बाक्लो भिड देखिएको छ। उपभोग्य सामानको आपूर्तिमा सहजताका लागि स्थानीय प्रशासनले हप्ताको 3 दिन बिहान 6 बजेदेखि 9 बजेसम्म बजार खोल्ने अनुमति दिएको हो। यसरी बजार खुलेको समयमा सामान किनमेलका लागि सर्वसाधारणको भिड लाग्ने गरेको छ। बजारमा देखिएको भिडले स्थानीयमा त्रास समेत बढेको छ। मेन्टेन गर्ने भन्ने कुरा चाहिँ सरकारबाट अथवा प्रशासनबाट आएको छ, तर पनि मान्छेहरू भुइँचो लाएर मेला जस्तै भित्र बस्नु भएको छ। हरेक दिन 1 घण्टा मात्रै खोलिदिए पनि अलिक सहज हुन्छ, होइन भने पनि यसरी कसै खोलेर अर्थ छैन। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना संक्रमणको जोखिम कम गर्नका लागि लकडाउन गरिएको भए पनि सर्वसाधारणले यसलाई व्यवस्था गरेको देखिएको छ। अत्यावश्यक सामान किनमेलका लागि निश्चित समय दिँदा त्यसले भिडभाड बढाएको स्थानीयको भनाइ छ। आज त तुलसीपुर बजार पुरै खुल्लै छ कि लकडाउन छैन कि भन्ने एक खालको भान चाहिँ देखिएको छ। यो मान्छेहरूको प्रभाव देख्नेलाई यसलाई चाहिँ सबैजना मिलेर चाहिँ यसलाई रोक्न चाहिँ हामी लाग्नुपर्छ। 3 दिन 2 दिनमा खोल्ने गरे भने मान्छे थुप्रो देखियो। यो बरु दैनिकी गरेपछि घरको एकजना मान्छे निस्किदिएपछि यो कोरोना भाइरसबाट बच्ने उपाय हुन्थ्यो कि यो बजारमा धेरै भिडभाड देखेको छ। तुलसीपुरका विभिन्न चोकहरूमा खुल्ला रूपमा समेत सामान बेच्न राखिएपछि त्यसले थप भिडभाड बढाएको हो। स्थानीय प्रशासनले कोरोना संक्रमणबाट बच्नका लागि नागरिकलाई लकडाउन पूर्ण रूपले पालना गर्न आग्रह गर्दै आएको छ। जिल्लामा प्रहरीले प्रत्येक दिन लकडाउन उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिई कारबाही समेत गर्ने गरेको छ। हप्ताको 7 दिन खोल्दाखेरिको अवस्था र आज 3 दिन खोल्नेको अवस्था, आइतबार मङ्गलबार र शुक्रबार खोल्नेको अवस्थाले गर्दा आज अलिक भिड भएको देखिन्छ। तर हिजो अस्तिको दिनमा हेर्दा टोटल्ली चाहिँ बजार चाहिँ लकडाउनकै अवस्थामा टोटल सुनसान अवस्था थियो र पनि सोसियल डिस्टेन्सिङको कुरा हामीले चाहिँ आम जनमानसमा मेगाफोनबाट सबै कुराहरू हामी सन्देश पनि पुर्याएका छौँ र उहाँलाई जानकारी पनि छ र कतै कतै यसमा चाहिँ अब केही हुँदैन कि भन्ने खालको नेपालको चाहिँ सिनारियो उनीहरूले आफै मूल्याङ्कन गरेर लापरवाही गरेको देखिन्छ। दाङमा स्थानीय प्रशासनले हप्ताको 3 दिन आइतबार, मंगलबार र शुक्रबार अति आवश्यक वस्तु किनमेलका लागि बिहान 6 देखि 9 बजेसम्म बजार खोल्ने निर्णय गरेको छ। किनमेलका लागि छोटो समय हुँदा सर्वसाधारण एकैपटक किनमेलका लागि निस्किँदा त्यसले थप भिड बढाएको छ। भिड कम गर्न स्थानीय प्रशासनले आवश्यक कदम चाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा दाङ संवाददाता सुशील बस्नेत प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुशीलजी, हजुर जयन्तीजी, भर्खरै हामीले समाचार प्रसारण गर्यौं दाङमा चाहिँ लकडाउनको उल्लङ्घन व्यापक रूपमा भएको छ। किन यसरी लकडाउन उल्लङ्घन भइरहेको छ दाङमा? जयन्तीजी, आजको खास गरेर आज शुक्रबारको दिन तुलसीपुरमा यो लकडाउन चाहिँ अलि बढी उल्लङ्घन हुन गयो कि भन्ने किसिमको सबैलाई महसुस भएको छ। दाङका झन्डै 11वटा जति स्थानीय बजारहरू छन्, त्यसमध्येमा घोराई जिल्लाको सदरमुकाम हो भने तत्कालीन अञ्चल सदरमुकाम तुलसीपुर हो। यही तुलसीपुरमा चाहिँ आज बढी भिडभाड भएको महसुस गरिएको छ। पहिले चाहिँ दैनिक 6 देखि 9 बजीसम्म बिहानी पख दैनिक उपभोग्य वस्तु खरिदका लागि चाहिँ समय निर्धारण तोकिएको थियो, तर अस्ति आइतबारदेखि त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्ने भनेर प्रमुख जिल्ला अधिकारीको आग्रहमा यहाँका व्यवसायी उद्योग वाणिज्य सङ्घको पहलमा चाहिँ त्यसलाई व्यवस्थित गर्ने प्रयास गरियो र सोही अनुसार आइतबार, मङ्गलबार र शुक्रबार 3 दिन बिहान 6 देखि 9 बजीसम्म बजार खोल्ने भन्ने किसिमको सहमति भयो। बजार भन्नाले खाद्यान्न लगायतका जुन उपभोग्य वस्तु छन् त्यो खोल्ने सञ्चालन गर्ने भन्ने भयो। तर नागरिकहरूमा यो आज यति धेरै भिड देखियो, नागरिकहरूको उपस्थिति देखियो, मलाई लाग्छ पटक पटक थपिँदै गएको यो लकडाउनको कारण पनि, त्यसको त्रासको कारणले उनीहरूले घरमा चाहिँ अलिकति स्टक राख्ने कारणले पनि हुन सक्छ। ग्रामीण क्षेत्रको अलिकति ठुलो क्षेत्र ओगटेको यो तुलसीपुर बजारमा नागरिकहरूको चाहिँ बिहान 6 देखि 9 बजेको समयमा अत्यधिक भिड भएको चाहिँ यो महसुस गरिएको जयन्ती। आज जस्तो सुशीलजी, आज भर्खरै हामीले प्रसारण गरेको समाचार र तपाईँले भनेको कुरालाई पनि आधार मान्ने हो भने व्यवस्थित गर्ने नाममा चाहिँ अव्यवस्थित हुँदै गइरहेको छ। दाङका बजारहरूमा लकडाउनको उल्लङ्घनका घटनाहरू बढिरहेका छन्। स्थानीय प्रशासनले के गरिरहेको छ यो बेलामा?
स्थानीय प्रशासनले अत्यन्त चनाखो भएर काम गरिराखेका अवस्था हो। खास गरी यो मैले अघि नै यहाँलाई भने तुलसीपुर बजार जुन छ त्यो बजारको क्षेत्र अलिकति ठुलो क्षेत्र भएको छ। यहाँबाट झन्डै झन्डै 30-35 किलोमिटर टाढासम्मको नागरिकहरू यो क्षेत्रमा आएर किनमेल गर्नुपर्ने स्थिति रहेको छ। त्यसले गर्दाखेरि बजार सानो तर क्षेत्र धेरै ठुलो भएको हुनाले पनि यहाँ भिड भएको हुन सक्ने चाहिँ आकलन गरियो। तर यही सँगसँगै दाङको अर्को ठुलो बजार घोराई छ। त्यो घोराई बजारमा चाहिँ अलिकति व्यवस्थापन गरिएको महसुस गरिएको छ। त्यहाँ अहिले लकडाउनको समयमा घर घरमा होम डेलिभरीको सेवा चाहिँ त्यहाँ प्रदान गरिएको छ। केही गाडीहरू उपलब्ध गराइएको छ र टेलिफोन मार्फत टोल फ्री नम्बर मार्फत चाहिँ माग अनुसार चाहिँ सामान आपूर्ति गर्ने काम पनि भएको छ। तर कतिले त्यसको चाहिँ विश्लेषण गर्ने र आलोचना गर्ने कुराहरू पनि छ। त्यसको सकारात्मक पक्ष पनि छ र केही नकारात्मक पक्ष पनि छन्, जसले गर्दाखेरि त्यो ढिलो पहुँच हुन्छ। त्यसमा चाहिँ सबै नागरिकले भन्ने बित्तिकै सामग्री पाउन सक्दैन भन्ने किसिमको कुरा आइसकेपछि तुलसीपुर क्षेत्रमा चाहिँ प्रशासनकै आग्रहमा दैनिक रूपमा 3 हप्तामा 3 दिन र त्यो पनि 6 बजेदेखि 9 बजेसम्म 3 घण्टाको लागि बजार खोल्ने भन्ने किसिमको स्थानीय सरकार स्थानीय प्रशासनको पहलमा त्यो काम भएको हो। तर त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ अलिकति अप्ठ्यारो भएको चाहिँ यहाँका व्यवसायहरूले पनि बताइराखेका छन्। किनभने भिडभाड एक्कासी आउने र त्यसको नियन्त्रण गर्नलाई चाहिँ अलिकति हम्मे भएको पनि हो। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा दाङ संवाददाता सुशील बस्नेत। दाङमा अन्य बेलाको भन्दा आज चाहिँ लकडाउन उल्लङ्घनका घटनाहरू बढेको छ। लकडाउन फेरि पनि बढ्ने हो कि भनेर सर्वसाधारणमा त्रास बढ्दा उनीहरूले चाहिँ खाद्यान्न लगायतका अन्य सामग्रीहरूको जोहो गर्ने क्रममा चाहिँ यो लकडाउनको उल्लङ्घन भएको जानकारी उहाँले गराउनुभयो। अब बाँकी सगरमाथा प्राइम समाचार। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण गर्न सरकारले देशभर लकडाउन गरेपछि अति विपन्न दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने मानिसहरू समस्यामा परेका छन्। गरिबको चुलो निम्न नदिन पोखरा महानगरपालिकाले राहत वितरण सुरु गरेको छ। पोखरा महानगरपालिकाले 33 वटै ओडा मार्फत 19,440 परिवारलाई राहत वितरणको व्यवस्था मिलाएको हो। कास्कीबाट तुलसीराम पराजुलीको रिपोर्ट। नेपालमा कोरोना संक्रमित दोस्रो व्यक्ति भेटिएपछि सरकारले देशभर लकडाउन घोषणा गरेको छ। चीनबाट सुरु भएर विश्वलाई नै आतंकित बनाइरहेको कोरोना भाइरस नेपालमा भित्रिए ठूलो विपत्ति आउने भन्दै सरकारले लकडाउन सुरु गरेपछि दैनिक काम गरेर खाने विभिन्न वर्ग भने समस्यामा छन्। पोखरा महानगरपालिकाले यस्तै वर्गलाई लक्षित गरी राहत वितरण गर्न गत 19 गते कार्यपालिका बैठकबाट नै निर्णय गरेको थियो। 37औं नगर कार्यपालिका बैठकको निर्णय मार्फत मापदण्ड नै बनाएर लाभग्राही छनौट गरी वडा मार्फत 33 वटै वडामा राहत वितरण भइरहेको छ र वडा मार्फत समुदायलाई परिचालन गरेर साथै ती हामीले लक्षित वर्ग जुन भनेका छन् सेवाग्राही तिनीहरूलाई कसरी हामीले हाम्रो महानगरपालिकाले राहत उपलब्ध गराउन सक्छ, स्थानीय सरकारको प्रत्याभूति कसरी गराउन सक्छ भन्ने उद्देश्यका साथ हामीले एउटा लाभग्राहीहरूको नामावली सङ्कलन गऱ्यौँ। करिब 20,000 जति लाभग्राहीहरूको चाहिँ हामीसँग सङ्कलन गराएर अहिले हामीले 19,000 घर परिवारहरूलाई 6 जना भएकालाई एउटा पूर्ण परिवार र 3 जना भएकालाई एउटा आधा परिवार मानेर हामीले चाहिँ करिब 11,000 पूर्ण र 8,000 समथिङ आधा बनाएर 19,000 प्याकेज हामीले अहिले वितरण गरिसकेका छौँ। वडा तहबाट राहत वितरण गर्दा नागरिकको अवस्थाबारे जनप्रतिनिधिहरू नै जानकार हुने भएकाले लाभग्राही छनौट र राहत वितरण वडा कार्यालय मार्फत वितरण गरिएको हो। तर महानगरका प्रमुख जीसीका अनुसार पाउनुपर्ने नपाएको र नपाउने वा राहत आवश्यक नपर्नेलाई पनि बाँडिएको गुनासो भने आउन छोडेका छैनन्। महानगरले बनाएको मापदण्डमा नगरभित्र बसोबास गर्ने अति विभिन्न दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने सर्वसाधारणलाई राहत प्याकेज वितरण गर्ने व्यवस्था छ। यस्तो व्यवस्था बनाइए पनि महानगरपालिकाको वडा नम्बर 14 विशाल मार्गको जलेश्वर मार्गमा रहेका सुकुम्बासी बस्तीमा रहेका दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने व्यक्तिहरूले भने राहत नपाएको गुनासो गरेका छन्। जसलाई राहत पाउनु पर्ने उसलाई राहत नपाएर र यहाँका अब जस्तै भनौँ न अब जसको विदेशमा छोरा छन्, जसको 2 वटा 3 वटा पेन्सन पाएका छन्, खाएर बसेका छन्, त्यस्ता व्यक्तिले रासन पानी पाए र हामी मजदुर जति पनि भाडादार छन् हामीहरूलाई चाहिँ उनीहरूले लिइसकेर बचेकोबाट चाहिँ 1 किलो 2 किलो गरेर बाँड्ने भन्ने कुरा हो। यापन गर्ने परिवार लकडाउनका कारण अलपत्र परेका स्वदेशी तथा विदेशी धार्मिक स्थलमा भेटेर चन्दा सङ्कलन गरी जीविकोपार्जन गर्ने व्यक्तिलाई लाभग्राहीको रूपमा छनौटमा पारिएको छ।
मापदण्डले नभेटेका तर राहत आवश्यक पर्नेलाई राहत दिनुपर्नेमा त्यसो नगर्दा मानवीयतामा प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट तुलसीराम सुवेदीको रिपोर्ट। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा पोखरा संवाददाता तुलसीराम सुवेदी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तुलसीजी, पोखरामा राहत वितरण त गरियो, तर राहत वितरणमा त अनियमितता भएको समाचारहरू आइरहेका छन् नि, खास कुरा के हो? दिदी, यो केही दिन अगाडिदेखि त वितरण हुँदै आएको छ पोखरामा। यहाँका 19,440 जनालाई चाहिँ जुन विपन्न परिवारका हुनुहुन्छ उहाँहरूलाई चाहिँ राहत प्याकेजहरू उपलब्ध गराएको थियो। प्रायः जसो वडाहरूमा चाहिँ राहत वितरण भइरहेको छ, तर त्योभन्दा एउटा पृथक रूपले चाहिँ वडा नम्बर 14मा चाहिँ केही समस्या हिजो देखिएको छ। त्यहाँ एउटा समस्या कस्तो देखिएको छ भने त्यहाँ घर बेटीहरू जुन छन्, एउटा घरमा बस्ने भाडामा बस्नेहरूलाई चाहिँ राहत वितरण नगरिएको र सुकुम्बासी बस्तीका व्यक्तिहरूलाई भने चाहिँ राहत दिएको भन्ने कुरा चाहिँ जनगुनासो प्राप्त भएको पछि म त्यहाँ पुगेको थिएँ। र समग्रमा यस बारेमा चाहिँ पोखरा महानगरपालिकाका मेयर साहबजीसँग पनि कुरा भएको थियो। उहाँले चाहिँ र अब हामीले चाहिँ अहिले यस्तो पहिलो हाम्रो यो समस्या अहिले चाहिँ समस्या चाहिँ यो पहिलोचोटि हामीले चाहिँ जनप्रतिनिधि लगायत स्थानीय स्तरमै हामीले चाहिँ यसरी दिएको हुनाले यस्ता कुराहरू हामीलाई पनि जानकारी आएको छ। हामीले पनि थाहा पाएका चाहिँ कुराहरू नपाउनेले पाए, पाउनेले पाएनन् कि भन्ने कुरा पनि हामीलाई त्यो पनि मनन भइरहेको छ भन्दै उहाँले चाहिँ त्यो स्वीकार गर्दै यो कुरा अब आइन्दा दिनहरूमा चाहिँ यसरी चाहिँ नदिने, केही हामीले अनुगमन गरेर स्थानीय स्तरमै हामी पुगेर राम्रोसँग चाहिँ यस बारेमा चाहिँ अनुसन्धान गरिने भन्ने कुरा पनि बताउनु भएको छ। जस्तो जुन पक्षले राहत पाउनुपर्ने हो, जुन निमुखा पक्षहरू छन् उनीहरूले चाहिँ राहत नपाएको, पहुँचवालाहरूले मात्र राहत पाएको कुरा यहाँले जानकारी गराउनु भयो। यस्तो किन भइरहेको छ? राहत वितरणमा अनियमितता हुनुमा चाहिँ कसको भूमिका रहेको छ? विशेष गरी अहिले चाहिँ महानगरले पनि खास यस बारेमा चाहिँ पहिलो अनुभव हुन त यसभन्दा पनि अगाडि यस्ता कुराहरू भइरहेका थिए। भूकम्पका बेला पनि यस्ता राहतका कुराहरू र यसरी दिने कुराहरू त भएका थिए, तर पनि अहिलेको हकमा चाहिँ एउटा जनप्रतिनिधिहरूले आफ्ना टोल छिमेकमा खुदै आफू चाहिँ आफ्नो उपस्थिति नदेखाइकन एउटा आमा समूहको भरमा, एउटा टोल विकास संस्थाको भरमा जुन एउटा यो काम गरिरहेको छ अहिले, खास यस कारणले पनि टोल विकास संस्था र आमा समूहहरूले चाहिँ आफूहरू राम्रो बन्नको लागि चाहिँ सबैलाई सिफारिस गरेको हुनसक्छ भन्ने लाग्छ। जस्तो थोरै अलिकति प्रसङ्ग बदली मैले तुलसीजी, पोखरामा चाहिँ मुस्ताङबाट आएका विद्यार्थीहरू अलपत्र परेको, घर जान नपाएको समाचारहरू आएका छन्, वास्तविकता के हो? वास्तवमा यो कुरो सही हो। यो खास के कारण कसरी भन्दा पोखराबाट त्यो मुस्ताङबाट आएका जुन पोखराको यान्डीमा बस्नुहुन्छ त्यहाँ स्कुल पनि छ त्यहाँ, र उहाँहरू चाहिँ मुस्ताङका विशेष गरी प्राय सबै नै यो हिउँ छल्नको लागि ठन्डी सिजनमा तलब बेसी झर्ने र गर्मी लागेपछि चाहिँ मुस्ताङतिर जाने परम्परा छ र त्यसै गरी नै उहाँहरू यहाँ आउनुभएको थियो र अब अहिले गर्मी लागेपछि उहाँहरू चाहिँ माथि जाने क्रममा चाहिँ हो। तर चाहिँ यो अहिलेको लकडाउनको कारणले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानका लागि चाहिँ समस्या पनि हुने, रोग पनि सङ्क्रमण हुन सक्ने जोखिमलाई पनि मध्यनजर गर्दै ती विद्यार्थीहरू चाहिँ यहाँ राखिएको चाहिँ जानकारी प्राप्त भएको छ। हस्, जानकारीका लागि धन्यवाद। तुलसीराम सुवेदीजी हुनुहुन्थ्यो पोखराबाट। पोखरामा राहत वितरणमा अनियमितता भएको छ। राहत वितरणमा चाहिँ पहुँचवालाले राहत पाउने र वास्तविक पीडितले नपाउने, त्यसै गरी पोखरामा विभिन्न उद्देश्यले आएर बसेका मुस्ताङ्गीहरू चाहिँ अलपत्र परेको विषयमा उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 97,000 नाग्यो। 16,19,000 भन्दा बढी संक्रमित, 3,65,000 उपचारपछि घर फर्किए। र कोरोनाका कारण स्थगित सिरी ए फुटबल जुन महिनाबाट सुरु हुने लाजियोका मिडफिल्डर लुइस अल्बर्टोको विश्वास मिति तो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना भाइरसको संक्रमणबाट विभिन्न देशमा रहेका 9 जना नेपालीको मृत्यु, 700 जनामा संक्रमण, विश्वमा ज्यान गुमाउनेको संख्या 97,000 नाग्यो।
कोरोनाको संक्रमण फैलिन नदिन सरकारले लागू गरेको लकडाउनको आज 18औं दिन देशभर प्रभाव, सुरक्षा सतर्कता अपनाउन अपिल। कूटनीतिक भेषमा अपराधी घटना बढ्दै, अवैधानिक दूतमै संलग्न कालोबजारीको आरोपमा एकजना पक्राउ। लकडाउनको पीडामा परेकालाई राहत वितरण, राहतमा अनियमितता भएको र पीडितले नपाएको गुनासो, पाल्पामा विदेशबाट फर्केकाको निरीक्षण गर्दै जनप्रतिनिधि। र कोरोनाका कारण स्थगित सिरी ए फुटबल जुन महिनाबाट सुरु हुने लाजियोका मिडफिल्डर लुइस अल्बर्टोको विश्वास, मिति तोक्न नसकिने प्रतिक्रिया। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।